मैले 20 लाख पारिश्रमिक लिन्छु भने चाहिँ 50 लाखको अडियन्स चाहिँ मैले तान्न सक्नुपर्छ। त्यति चाहिँ तान्यो भने चाहिँ चेबलभरि माया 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 भन्छ, माया नै हो माया को भन्ने कुरा त 30 गतेसम्म त कुर्दियो नि। एकदमै मेहनती पनि छ र एकदमै धेरै हँसाइरहने मान्छेमा पर्छ, त्यो हँसाउँछु भनेर चाहिँ होइन तर बाउ बाउ नभएपछि कहिले कहिले छोरा पनि छोरा भन्नु ए बाउ भन्नुपर्छ। ब्रेकअप त पार्ने हो अनि आफूतिर सार्ने हो। फर्स्ट अफ अल त थ्याङ्क यू सो मच सबैजना यहाँ आइदिनु भयो हाम्रो मुभीको लागि सपोर्ट गरिदिनको लागि आइदिनु भयो, थ्याङ्क यू सो मच इच एन्ड एभ्री वान। अनि हजार जुनीसम्मको एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि एकदमै रमाइलो एक्सपिरियन्स भयो, स्पेसियली म आर्यन दाईसँग फर्स्ट टाइम काम गर्ने मौका पाएँ अनि इज द बेस्ट पर्सन होइन उहाँसँग काम, त्यो कहिले त्यो त्यत्रो लामो समय हामी त्यति धेरै टाइम बस्यौँ हामी सिक्किममा, त्यो धेरै टाइम गएको जस्तो पनि लागेन। आर्यन दाईसँग चाहिँ म अलिक धेरै नै क्लोज भएँ, यो हजार जुनीको हाम्रो एन्टायर टिमलाई नै थ्याङ्क यू भन्न चाहन्छु अनि स्पेसियली आर्यन दाई थ्याङ्क यू सो मच फर अलवेज सपोर्टिङ मी। अनि अखिलेशसँग पनि एकदमै अब ऊ फर्स्ट टाइम उसले अब मुभी इन्डस्ट्रीमा आएको छ तर एकदमै मेहनती पनि छ र एकदमै धेरै हँसाइरहने मान्छेमा पर्छ, त्यो हँसाउँछु भनेर चाहिँ होइन तर उसको त्यस्तै क्रियाकलापहरू हुन्थ्यो होइन अनि त्यसले गर्दाखेरि उसले एकदमै रमाइलो गरिरहन्थ्यो। एन्ड अब स्वस्तिमा इज अलवेज द बेस्ट वान, सन्जिता दी एकदमै रमाइलो भयो तपाईँसँग काम गर्नु, सानो हुँदाखेरि उहाँसँग गरेर काम गरेको थिएँ होइन एन्ड मैले दिने भन्थेँ एन्ड जस्तै एकदमै रमाइलो भयो हजार जुनीसँग अनि आई विस विकास अङ्कल पनि हुनुभयो, त्यो धेरै रमाइलो हुन्थ्यो होला तर ठिकै छ। तपाईँहरूलाई आई होप ट्रेलर एकदम मन पऱ्यो होला, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। अब केही नभनौँ, म सन्चिताजीलाई आफ्नो कुरा राख्नको लागि आग्रह गर्छु। थ्याङ्क यू सो मच, यहाँ उपस्थित हुनुभएको सबैजनालाई हार्दिक नमस्कार। हजार जुनीसम्मको बारेमा भन्नुपर्दा चाहिँ विकास दाईले जहिले पनि राम्रो फिल्म बनाउनुहुन्छ, राम्रो मेकरको रूपमा परिचित हुनुहुन्छ, त्यो हिसाबले यो चलचित्र पनि राम्रो बनेको छ, हामी सबैले मिहिनेत गरेरै काम गरेको छौँ। एन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। सुटिङको समयको बेलाको कुराहरू धेरै रमाइलो रमाइलो कुराहरू छ, त्यो बिस्तारै हामी कुरा गर्दै जाउँ, हामी सबैजनालाई साथै रमाइलो भयो त्यो काम गर्दाखेरि। थ्याङ्क यू सो मच। सन्चिताजीले यता माइक पास गर्नुभयो, आर्यनजीले माइक लिनु भएन, कारण छ केही शब्द केही कुरा तारिफ स्वरूप अघि हाम्रो कुरा भएको थियो दाइ, फेरि तपाईँलाई थोरै बोल्नु दिँदाखेरि पैसा थोरै आउला कविताजीबाट, त्यही भएर दाई अलिकति बोल्नुहोस् न, पैसा पर्छ दाजुभाइ फेरि पछि कफीमा जानुपर्छ भनेको थियो, थ्याङ्क यू, हामी त्यसपछि कफीमा पनि जान्छौँ। ओके, अब आर्यनका कुरा, किनकि आर्यनका कुरा जहिले पनि केही न केही नयाँ नौला हुन्छन् नै, केही छैन अहिले अब मलाई आर्यन थ्याङ्क यू एभ्रन, सबैजना आइदिनु भयो सपोर्ट गरिदिनु भयो। अब अनुभवको कुरा गर्नुपर्दाखेरि रेग्मी पनि हो, रमाइलो पनि भयो होइन, सिनेमा साँच्चीकै त्यही अनुसार ट्रेलर पनि हेरिहाल्नु होला, ट्रेलरकै बारेमा सिनेमाकै बारेमा कुरा गरौँ। नेपालको विभिन्न ठाउँहरू हामी पोखराबाट ट्राभल गर्दै मुगलिन हेटौँडा हुँदै दमक हुँदै हामीले सबै ठाउँमा चाहिँ नि सिन गर्दै नेपाललाई मजाले प्रस्तुत गरेर त्यसपछि रहेको सिक्किमसँग पुगेर सिनेमा सजाएको हौँ हामीले। सिनेमा नितान्त पारिवारिक सिनेमा, जस्तो सिनेमा विकास दाईले एउटा सफा मञ्चनीय सिनेमा बनाउनुहुन्छ त्यस्तै सिनेमा नै फेरि हजार जुनीसँग बनेको छ।
काम गर्न पाइएको छ त्यो एउटा आफूभन्दा बेग्लै चरित्रमा रहेर मभन्दा करिब 20-25 वर्ष जेठो क्यारेक्टरमा रहेर काम गर्न पाएको छु दुईवटा चरित्र लेखिदिनुभएको थियो सामी बेजीले थ्याङ्क यू सो मच सिनेमा वास्तवमै राम्रो भएको छ मिठो एउटा पारिवारिक सिनेमा बनेको छ बाँकी कुरा त तपाईँहरूलाई जे जिज्ञासा लाग्छ सोध्नु होला विलास सहित थ्याङ्क यू अल द बेस्ट आर्यनलाई अब स्वस्तिमाजीका कुरा अब उहाँबाट सुनौ नमस्ते आउनुभएको सबैजनालाई थ्याङ्क यू सो मच फर बिङ हियर र एक्सपिरियन्सको कुरा त आई थिङ्क लास्ट टाइम हामीले गीत रिलिजमा पनि सेयर गरिसकेको छ सो इट्स इट वाज लाइक नाइस वर्किङ विथ द टिम सबैजनासँग सञ्चय दि सलोन अनुभव आर्यन दाई अखिलेश एन्ड एभ्री वान अरू पनि हुनुहुन्छ एक्टर्सहरू सबैजनासँग एकदमै रमाइलो भयो काम गर्दाखेरि चाहिँ सो ट्रेलरको कुरा गर्नुपर्दाखेरि चाहिँ यो ट्रेलर बनाउन चाहिँ आई थिङ्क विकास दाल यति धेरै हुन्छ नि प्रेसर लिएर कि ट्रेलर बनाएर हामीलाई फेरि जम्मा गरेर सामिपेला इभन होइन हामीलाई जम्मा गरेर फेरि देखाएर भयो कि भएन अन्त अलिकति त्यसमा केही न केही मिस भएको छ अनि फेरि बनाएर फेरि मेल गरेर यो भयो कि भएन के मिस छ यसमा सबै एक्ट्रेसहरूसँग हुन्छ नि कन्सल्ट गरेर बनाउनु भएको छ सो आइ एम रियली ह्याप्पी ट्रेलरको युनो आउटपुट आउँदाखेरि चाहिँ थ्याङ्क यू विकास दाई थ्याङ्क यू सामिप्य दाई एन्ड थ्याङ्क यू एभ्री वान भन्न चाहन्छु थ्याङ्क यू अल द बेस्ट अब अखिलेशजी अखिलेश प्रधानजी हुनुहुन्छ नयाँ कलाकार अब हजार जुनी सिनेमामा अल द बेस्ट र इन्डस्ट्रीमा तपाईँलाई धेरै धेरै स्वागत छ सबैलाई गजब हँसाउनु भयो भन्ने कुरा आयो अलिकति अब उहाँका कुरा सुने फर्स्ट अफ अल सबैजनालाई नमस्ते सो टकिङ अबाउट माई एक्सपिरियन्स इट वाज रियली गुड आई गट द अपर्च्युनिटी टु वर्क विथ सो मेनी वेल रिनाउन्ड एक्टर्स स्वास्थ्यमा आर्यन दाई सबै सलोन दाई सबै दे वर सो सपोर्टिभ विथ मी अब मेरो फिल्म इन्डस्ट्रीमा फर्स्ट टाइम हो सो द एक्सपिरियन्स वाज भेरी नाइस धेरै कुरा सिक्नु पायो यो 2 मन्थ्समा अन्त तपाईँले फेरि हेरिसक्नुभयो सो आई होप यु गाइज लाइक इट अन्त मुभी त राम्रै भएको छ सो आई होप यु गाइज लाइक इट थ्याङ्क यू अन्त एउटा डायलग चाहिँ सुनौँ न बाउ बाउ नभएपछि कहिले कहिले छोरा पनि छोरा भन्नु ए बाउ भन्नुपर्छ थ्याङ्क यू यो अघि सम्हाल्ने भने ठिकै रहेछ त्यो हँसाउँ भनेर चाहिँ हँसाउने होइन तर के गर्दाखेरि होइन यो रमाइलो प्रियङ्का कार्की चाहिँ अस्ति हुनुहुन्थ्यो है अब प्रोग्राममा हुनुहुन्थ्यो उहाँ अहिले चाहिँ हराउनु भएको छ अलिकति हाम्रो फिल्मको चाहिँ स्ट्राटेजी पनि हो हामीले केही कन्टेन्ट चाहिँ त्यसरी डेभलप गरेका छौँ अलिकति सस्पेन्स क्रिएट गर्न खोज्या हो अहिलेलाई यति नै भने त्यो भएपछि तपाईँले फिल्म हेरेपछि चाहिँ धेरै कुराको आन्सर चाहिँ पाउनुहुन्छ अहिले किन प्रियङ्काजी लुक्नु भएको रहेछ भनेर यसलाई चाहिँ अलिकति हाम्रो स्ट्राटेजीको रूपमा हामीले अलिकति लैजान खोज्या हो त्यो के स्ट्राटेजी हो भन्ने कुरा चाहिँ अहिले भन्दैन मैले होइन त्यो कारणले होइन हामीले लिएको एक्टर हाम्रो लागि सबैजना बेस्ट हो हामी कहिले पनि त्यो हिसाबले कुनै पनि एक्टरलाई ट्रिट गर्दैनौँ यो चाहिँ विकास दाईको भर्सन हो है हामीले कुनै पनि एक्टरलाई उसको स्टार्टअप बेसिसमा कहिले पनि ट्रिट गर्दैनौँ होइन प्रियङ्काजीलाई पनि त्यो आधारमा हामीहरूले त्यसरी उयो गर्न खोजे होइन हामीहरूको कन्टेन्टमा केही अलिकति चाहिँ लुकाउनु पर्ने केही चाहिँ छुपाउनु पर्ने केही चिज भएको हुनाले हामीहरूले त्यो हिसाबले अलिक स्ट्राटेजिकली होइन होइन त्यो मिलेन त्यो चाहिँ मिलेन भनेर भन्न पाइयो होइन हामीले चाहिँ गर्न चाहिँ त्यसै अनि अब उसमा नभएपछि चाहिँ होइन त्यो त दिपाजी पनि यहाँ हुनुहुन्न प्रोग्राममा बोलाएको छ एक्टरको रूपमा मिलेन उहाँ गेस्ट आर्टिस्ट हो केही हो स्ट्राटेजी हो भनेर भने बुझ्नु न मेकरको साइडबाट हामीले केही चाहिँ गर्न खोजेको छ त्यो बिस्तारै चाहिँ अनरिभल हुँदै जान्छ त्यो बिस्तारै खुल्दै जान्छ त्यति बेलासम्म धैर्य गरौँ न अब हामीले यही नै शासन बताइदियौँ भने हामीले अडियन्सलाई कसरी हलसम्म तानेर लिएर आउनु भन्नु त होइन ट्रेलर हेर्दाखेरि के लाग्यो म आर्यनलाई नै दिन्छु मैले छ त ट्रेलरभरि माया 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 भन्ने छ माया नै हो माया को भन्ने कुरा त 30 गतिसम्म त कुर्दियो नि
मैले 14 वर्ष कुरे 30 वर्ष कुरे Thank you. I've always said this, मैले कहिले पनि मेरो पैसा त जहिले पनि जुनै इन्टरभ्यूमा पनि भन्न आउँछु. Money is secondary for me. मेरो अहिलेसम्म न्युज पनि आएको छैन स्वास्थ्यमा यति लाख पारिश्रमिक, स्वास्थ्यमा आएको त्यति लाख पारिश्रमिक भनेर, बिकज मैले कहिले भनेको पनि छैन. यदि पैसा मोनिटरी फ्याक्टर मेरो काममा चाहिँ फर्स्ट प्रायोरिटी भएको भए त्यो आउँथ्यो होला. इट्स अलवेज सेकेन्ड्री, अभियसली इट म्याटर्स, तर अलिकति सेकेन्ड्री कुरा हो. मेरो लागि चाहिँ क्यारेक्टर र टिम चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ जहिले पनि. अब लिनुहुन्छ भने जायज हो, दिनुहुन्छ भने अब लिनेर दिने मान्छे दुवैजना खुसी हुनुहुन्छ भने जायज हो होइन. तर अब मैले बाहिर ल्याउने कुरामा चाहिँ म चाहिँ उहाँहरूलाई मान्छे जसले बाहिर ल्याउन सक्नुहुन्छ आफ्नो उमेर र पारिश्रमिक भनिन्छ नि होइन. मेरो त उमेर त भन्छु, पारिश्रमिक चाहिँ म चाहिँ अलिकति लुकाएर राख्छु. तर अब यस्तो मलाई चाहिँ के लाग्छ भने इन अन सिरियस नोट, मैले 20 लाख पारिश्रमिक लिन्छु भने चाहिँ 50 लाखको अडियन्स चाहिँ मैले तान्न सक्नुपर्छ. त्यति चाहिँ तान्यो भने चाहिँ मैले एटलिस्ट 15 लाख 20 लाख लिएँ भनेर चाहिँ नाक पनि फुलाउनु अलिकति हुन्छ नि मिल्छ. नभए त्यो अलिकति 20 लाखको फिल्म गरेर प्रड्युसरको हातमा चाहिँ 5 लाख पनि परेन भने चाहिँ अलिकति अप्ठ्यारै हुन्छ. ट्रेलरमै 30 लेखिसकेका छौँ भनेदेखि त्यो 30 गते बिहिबार बिहिबार होइन. अब त्यो भनेको चाहिँ अब शुक्रबार बिहिबार बुधबारसम्म हेरौँला त्यसका लागि पनि. तर हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ के हो भने हामी बिहिबारै रिलिज गर्छौँ भनेर हामीले ट्रेलर अलिकति ढिलो भएको रिजन पनि यही हो. अनि त्यही कारणले गर्दाखेरि हामीले अलिक ढिलो ट्रेलर रिलिज गऱ्यो र बिहिबारै हुन्छ. अहिले हामी हजार जुलीको सेटमा छौँ, त्यसले गर्दा हजार जुलीकै विषयमा कुरा गर्दा ब्रेकअप पारी पारी सारिरहनु पर्दैन, अटोमेटिक आइरहन्छ. अब कस्तो हो नि इन्डस्ट्रीमा यसरी नै अगाडि बढ्न सकि पनि रहेको छु, बढी पनि रहेको छु, रमाइ पनि रहेको छु. अनि अहिले अब जुन अब मुभी आइसके पछाडि त अब कति कुराहरू चेन्जै छ छैन त्यो कुराहरू त अब त्यो 30 गते नै थाहा भइहाल्छ होइन. तर अब म रमाइरहेको चाहिँ छु, म रमाइरहने पनि हो किनभने यो ठाउँ छोडेर जाने मलाई अरू ठाउँ पनि छैन होइन. म चाहिँ यतिकै रमाइन्छ रमाउँछ रमाइरहेको छु अहिले.